नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी रचना दाहालको दागबत्ती भन्ने गीत सिक्न गइरहेका छौँ। अब यो गीत चाहिँ ए मेजरको कीमा छ र गीतमा युज भएको कर्डहरू चाहिँ ए मेजर, सी शार्प माइनर। सी शार्प माइनरको फिङ्गर पोजिसन चाहिँ थर्ड र फोर्थ स्ट्रिङको फर्स्ट फ्रेट, फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेट। त्यस्तै गरी बी मेजर। अब थ्रु आउट द सङ हाम्रो म्याक्सिमम पार्टमा होइन कर्ड प्रोग्रेसन चाहिँ यो ए मेजर, सी शार्प माइनर अनि बी मेजर यसरी नै गइरहेको छ। ए र सी शार्प माइनरमा चाहिँ हाफ हाफ बिट बजाउने अनि बीमा चाहिँ फुल बजाउने है। म तपाईँहरूलाई प्लकिङ सिकाइदिन्छु। यदि तपाईँहरू प्लकिङ सिक्न चाहनुहुन्छ भने चाहिँ प्लकिङ प्याटर्न चाहिँ यस्तो बजाउन सक्नुहुन्छ। हरेक कर्डको लागि चाहिँ सेम नै हुन्छ। थर्ड र फोर्थ स्ट्रिङ सँगै लिने, त्यसपछि सेकेन्ड स्ट्रिङ, फर्स्ट स्ट्रिङ अनि सेकेन्ड स्ट्रिङ। यसरी है। अब लिरिक्ससँग चाहिँ माथि खुवाएर घुस फिर्ता लिएर आउन पाए हुन्थ्यो, निलो तिम्रो लासलाई रातो पार्न पाए हुन्थ्यो, पागल हुँदैछु कि। अब यो भर्सदेखि चाहिँ स्ट्रमिङ गरेर उठाउने है। प्लकिङ नि बजाउन सक्नुहुन्छ इफ चाहनुहुन्छ भने चाहिँ। तर अब स्ट्रमिङ प्याटर्न चाहिँ डाउन डाउन अप अप डाउन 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 अप डाउन डाउन अप अप डाउन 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 अप। सो ए र सी शार्प माइनरमा हाफ हाफ जाने है। डाउन डाउन अप अप डाउन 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 अप। त्यसपछि बीमा डाउन डाउन अप अप डाउन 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 अप। पागल हुँदैछु कि के हो तिमीसँग मन मरेदेखि, सुन्छु सहाराही कागजको हावाको धुवाले। र लास्ट लाइनमा चाहिँ सिम्पली सिङ्गल स्ट्रम दिने है। सो गीतमा चाहिँ यही नै कर्ड प्रोग्रेसन गइरहन्छ है। बस एउटा भर्समा चाहिँ चेन्ज छ यो वालामा। मलाई थाहै भएन। यसमा चाहिँ तपाईँहरू ए मेजर र सी शार्प माइनर जाने है। कति दुख्यो भनेर फुल फुल राउन्ड जाने। मलाई थाहै दिएन। यसरी है त। सो यही नै थियो गीतको लेसन चाहिँ। आइप तपाईँहरूले बुझ्नुभयो होला। कि कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।